नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। देशमा यति बेला राष्ट्रिय सहमतिको बहस चलिरहेको छ। प्रचण्ड नेतृत्वको सरकार बनेको डेढ महिना नबित्दै सरकारलाई समर्थन गरेको राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरिएको छ र यति बेला सबैतिर चर्चा रहेको छ राष्ट्रिय सहमतिको र राष्ट्रिय सहमतिको लागि नेकपा एमालेलाई आपत्ति रहेको छ। नेकपा एमाले आपत्ति जनाइरहेको छ। राष्ट्रिय सहमति हुनुहुँदैन, राष्ट्रपतिको लागि मात्रै राष्ट्रिय सहमति गर्न लागेको हो नेपाली कांग्रेसले यति बेला चाहिँ तारो हालिरहेको छ भनेर नेकपा एमाले आपत्ति जनाइरहेको छ। र यही बीचमा नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकले फेरि निष्कर्ष निकालेको छ राष्ट्रिय सहमतिको आधार निर्माण हो यो समर्थन भनेर। र यही बीचमा चाहिँ अब यो राजनीतिक अस्थिरता बढ्दै गएको कुरालाई त हरेक कुराहरूले देखाइरहेको छ र यही बीचमा नेपाली कांग्रेस यति बेला राष्ट्रपतिको दाबी गरेर राजनीतिक अस्थिरता किन चाहन्छ, राजनीतिक अस्थिरताको गोटी नेपाली कांग्रेस यति बेला किन भइरहेको छ, चर्चा धेरै छ। यिनै समसामयिक सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसकी प्रभावशाली नेत्री, सांसद, नेपाली कांग्रेसकी केन्द्रीय सदस्य हुनुहुन्छ प्रतिमा गौतम। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम। अब तपाईँलाई यो मैले पृष्ठभूमिमा भने जस्तै यति बेला देशमा राजनीतिक अस्थिरताको लागि नेपाली कांग्रेसले खेल खेलिरहेको छ भन्ने आरोप छ, यसलाई तपाईँ कसरी क्लियर गर्नुहुन्छ, हो होइन कसरी डिफेन्स गर्नुहुन्छ? होइन, नेपाली कांग्रेसले अहिलेको राजनीतिक अस्थिरताको गोटी बनिरहेको भन्ने कुरा चाहिँ अब यो आरोप हो। नेपालमा चाहिँ आरोप प्रत्यारोपको क्रम चाहिँ जहिले पनि चलिरहने एउटा परम्परा नै बसेको जस्तो देखिन्छ। नेपाली कांग्रेस एउटा ठुलो पार्टीको रूपमा निर्वाचित भएर आएको हो। अहिलेको जनताले दिएको म्यान्डेट अनुसार ठुलो पार्टी नेपाली कांग्रेस हो र नेपाली कांग्रेस र नेकपा माओवादी लगायतका दलहरूसँग सहकार्य गरेर निर्वाचनमा आएको कांग्रेस एउटा चाहिँ आफूभित्रको केही कुराहरू नमिल्दाखेरि आफू प्रतिपक्षमा बसेको कुरा सबैलाई थाहा छ, सर्वविदितै छ। र वर्तमान स्थितिमा अब यो एउटा हङ पार्लियामेन्ट, कसैको पनि पूर्ण बहुमत नआएको, मेजोरिटी नआएको अवस्थामा सरकार बनाउने कुरामा त एउटा पार्टी संसदीय अभ्यास, संसदीय परम्परा अन्तर्गत राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्नको लागि, आफ्नो सरकार ल्याउनको लागि लाग्ने त स्वाभाविकै हो। यो खेल त भइहाल्छ, यसलाई चाहिँ अब यो अस्थिरताको गोटी भनेर भन्न होइन। जस्तो तपाईँहरूले खेल त भइहाल्छ भन्नुभयो, आरोप पनि गलत भन्नुभयो होइन, तर अहिले यति बेला नेपाली कांग्रेसले प्रतिपक्षमा रहँदै राष्ट्रपतिमा दाबी गरिरहेको छ अनि राष्ट्रिय सहमतिको कुराको लागि चाहिँ जोड दिइरहेको छ, प्रधानमन्त्रीलाई प्रेसर एकातिर रहेको छ होइन। यो हिसाबले गर्दाखेरि तपाईँहरू प्रतिपक्षमा पूर्ण रूपमा बसेर किन चाहिँ आफ्नो भूमिका निर्वाह गर्न सक्नुहुन्न, के नेपाली कांग्रेसले किन सक्दैन? होइन, नेपाली कांग्रेस प्रतिपक्षमै छ, त्यसमा कुनै कुरो होइन। तर प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति जस्तो साझा पदहरूमा त सबैको पावर सेयरिङ हुँदाखेरि, मुलुकको लागि, व्यवस्थाको लागि पनि राम्रो हुने हुँदाखेरि यसमा नेपाली कांग्रेसले राष्ट्रपति दाबी नै गर्नुहुन्न भन्ने कुरा होइन। हामी राष्ट्रपति दाबी पनि गर्छौँ, हामी जिताउन प्रयत्न पनि गर्छौँ, त्यो हाम्रो कोसिस रहनेछ। एउटा पार्टीले चाहिँ समग्र रूपमा आफ्नो पार्टीका नेताहरूलाई चाहिँ स्थापित गराउने कुरामा लाग्ने कुरालाई चाहिँ अस्वाभाविक रूपमा लिन मिल्दैन, त्यो लिन पनि हुँदैन। हामीले के सभामुखको पनि उम्मेदवार दिएकै हो, हामीले नदिएको होइन। अब हामीले जिताउन सकेनौँ, कुरो मिलेन, जितेन, त्यही त तपाईँहरूलाई। तर अब त्यो भनेर फेरि हामीले त्यसमा त उम्मेदवारी नदिने, राष्ट्रपतिमा हामीले उम्मेदवारी नदिने त नेपाली कांग्रेस चाहिँ यहाँनिर कुरा के हो भन्दाखेरि जस्तो तपाईँले सभामुखमा दिनुभयो, तपाईँहरूको मत पुगेन र प्रष्टै छ मत पुग्दैन भन्ने, किन भन्दाखेरि यता सत्ताघटक दलहरूको चाहिँ एकता रहेको छ, त्यो हिसाबले गर्दाखेरि मत नपुगेको, राष्ट्रपतिमा पनि आखिर त्यही नै हो कुरा। त त्यति हुँदाहुँदै सबै कुरा थाहा भइकन पनि हामीलाई राष्ट्रपति नै चाहिन्छ भनेर उम्मेदवारी हामी किन नदिने भनेर नेपाली कांग्रेसले किन भनिरहेको छ, प्रतिपक्षमा बसेर भन्ने कुरा मात्रै हो? होइन, प्रतिपक्षमा पनि बसेकै छ र भोलि हामीले चाहिँ हाम्रो कारणले अहिले सत्ता बिग्रिने, अस्थिरता हुने भन्दा पनि सत्तारूढ दल घटककै कारणले चाहिँ अस्थिरता निम्तिको हो नि त। थोरै हामीले स्वतन्त्र पार्टीलाई चाहिँ सरकारबाट बाहिर निकालेको हो, थोरै हामीले त्यो किसिमको खेल खेलेको हो र उहाँ आफ्नै कारणले चाहिँ बाहिरिनु भएको हो। र त्यसै गरी अहिले सत्ता समीकरणमा रहेको नेकपा एमाले भित्रै प्रधानमन्त्रीले कम्फर्टेबल देख्नु भएन होला। त्यसकारणले अहिले पूर्व प्रधानमन्त्री केपी ओलीजीको धेरै कुराहरू सदनमा बोलेका कुराहरू सुन्दाखेरि धेरै चाहिँ उहाँको भाष्यहरू अत्यन्तै विवादित उत्तेजित र अर्कालाई घोच्याउने एउटा किसिमको देखियो। त्यसकारणले पनि एउटा संविधान जोगाउने कुरा एउटा संस्कार बनाउने कुरा पनि नेपाली कांग्रेस लागेकै छ, नेपाली कांग्रेस नलागेको होइन। तर अब राष्ट्रपतिको कुरा गर्दा अहिले भर्खर पनि तपाईले सुदूरपश्चिमका कुराहरू हेर्नुभयो भने नि दिइसकेको विश्वासको मत लिन नसक्ने अवस्थामा अहिले लम्बिरहेको छ, मिति लम्बिरहेको छ, समय लम्बिरहेको छ। त्यसकारणले हामीले के बुझ्नुपर्छ भनेदेखि आफै सत्तारूढ घटकभित्रको बेमेलका कारणले चाहिँ यो सबै घटना घट्यो। हाम्रो नेपाली कांग्रेसले अहिले प्रतिपक्षमै छ, हाम्रो कारणले यी घटनाहरू घटिरहेका छैन। हैन, नेपाली कांग्रेसले सत्ता घटक दलहरूकै बेमेलको कारणले गर्दाखेरि यो समस्या निम्तिएको भइरहँदाखेरि नेपाली कांग्रेस भाग माग्न किन गइरहेको छ भन्ने प्रश्न छ। भाग माग्ने हैन, हाम्रो अधिकारको कुरा हो नि। एउटा पार्टी भइसकेपछि पार्टीले राष्ट्रपतिमा उम्मेदवार दिदैन त, उम्मेदवार त दिइहाल्छ, तर त्यसलाई भाग भनेर लिन मिल्दैन नि त। उम्मेदवार त दिन्छ नि, उम्मेदवार हार्दित हुने कुरा भोलिको कुरा हो। हामीले सके जिताउँछौँ, नसके हारिन्छ, तर उम्मेदवारी त हुन्छन्। उम्मेदवारी दिँदै गर्दा हामी जिताउँछौँ भनेर लाग्ने कुरालाई चाहिँ हामीले भाग मागेको भन्ने कुरा होइन। नेपाली कांग्रेसले नि जस्तो नेकपा माओवादी केन्द्रको तर्फबाट राष्ट्रपतिको उम्मेदवार भयो भने समर्थन गर्ने कि नगर्ने त त्यो छलफल हुँदैछ। तर हामी हाम्रै राष्ट्रपति चाहन्छौँ। नेपाली कांग्रेसले नै हाम्रो पार्टीकै ले नै प्रस्ताव गरेको व्यक्ति राष्ट्रपति हुनुपर्छ। हामी त्यसका लागि लबिङ गर्छौँ। हामी खेलको मैदानमा छौँ, हामी जित्नको लागि अगाडि बढिरहेका छौँ। हामी यो संसदीय प्रणालीमा चाहिँ सत्तारूढ दलहरू र प्रतिपक्षमा बसेका दल सत्ताको लेनदेनमा त यो खेलमा त हामी सबै छौँ नि त। हैन, तपाईले यो खेलमा छौँ भनिराख्दाखेरि नि जस्तो अब नेपाली कांग्रेसभित्र पनि आन्तरिक गुटुपुगुटका कुरा छन्, संगठनका कुरा छन्, धेरै कुराहरू छ। यो बीचमा जस्तो राष्ट्रपतिको यो सन्दर्भमा बहस चलिरहँदाखेरि नेपाली कांग्रेसले कसलाई अगाडि सार्छ? त्यो हाम्रो अन्य अन्य नेताहरू हाम्रो अब त्यसमा त व्यक्तिको नाम नतिर नजाउँ, किनभने हामी छलफलमै छौँ। त्यो कुरा टुङ्गिसकेको छैन। पार्टीको नेतृत्वहरू, पार्टीको सेन्ट्रल कमिटीहरू बसेर टुङ्गिने कुरा हो। तर नेपाली कांग्रेस आफ्नो उम्मेदवार दिन्छ, यो कुरामा चाहिँ हामी ढुक्क। तर फेरि अहिले अब आज मात्र के कुरा आएको छ भन्दाखेरि लोकसभाको तर्फबाट पनि मन्दन ठाकुरजीको नाम पनि आएको छ होइन। त्यो हिसाबले गर्दाखेरि तपाईँहरू अब के गर्ने भन्ने कुरामा त हुनुहुन्छ होला नि त। त्यो त हाम्रो पार्टीभित्र अहिले छलफलकै विषय छ। भोलि हामी सहमति हुँदाखेरि नेपाली कांग्रेसले प्रस्तावित गरेको मान्छे नै राष्ट्रपति होस् भन्ने हामी चाहन्छौँ। त्यही खेलमा हामी लागेका छौँ। अब भन्नुहोस्, अब तपाईँले नेपाली कांग्रेसकै उम्मेदवार राष्ट्रपति बनाउनुपर्छ भन्ने त पहलमा तपाईँहरू लागिरहँदाखेरि तपाईहरूले मत काउन्ट गर्नुभएको होला नि, सभामुख उपसभामुख उठाउनु भएकै हो, तपाईहरूलाई समर्थन नआएकै हो होइन। र यो समय अवधिमा यो नेकपा माओवादी केन्द्रले समर्थन गर्छ नेपाली कांग्रेसलाई? वार्ताहरू भइरहेको छ नि। यसको लक्षण चाहिँ अहिले मैले भर्खर भने सुदूरपश्चिमबाट पनि देखिएको छ। धेरै कुराहरू आउँदैछ। हामीलाई लाग्छ नेपाली कांग्रेसले नै राष्ट्रपतिमा, नेपाली कांग्रेसले भन्नको मतलब नेपाली कांग्रेसले प्रस्ताव गरेको व्यक्तिले राष्ट्रपति हुन्छ। हामीले सकेसम्म हामीले प्रस्ताव गरेकै व्यक्ति जिताउनेतर्फ हामी लाग्छौँ। यसमा छलफल बहसहरू माओवादीले समर्थन गर्ने लक्षण देखाइसकेको छ होइन? कुराकानी वार्ता भइरहेको छ। ठीक छ, अब यो कुराकानी वार्ता भइरह्यो। तपाईँहरू भन्नुहुन्छ अहिले 7 दलको समर्थनमा बनेको सरकार हो, एउटा दल बाहिरियो सरकारबाट, मन्त्री फिर्ता बोलायो राष्ट्रपाले होइन। र यो बीचमा चाहिँ अब जसरी नेपाली कांग्रेसको चुनाव पूर्वको गठबन्धन थियो, त्यो गठबन्धन भत्काउनको लागि नेकपा एमाले जुन खेल खेल्यो, त्यही खेलको बदला लिनको लागि यति बेला नेपाली कांग्रेसले यो राष्ट्रपतिको विषयलाई लिएर चाहिँ खेल खेल्न लागेको यो अहिलेको सत्ता गठबन्धनको यो घटक जुन छ नि, यो सत्ता गठबन्धन चाहिँ टुटाउन लागेको हो भन्ने एकदमै धेरै चर्चा छ। तपाईँ के भन्नुहुन्छ? यो हो नि अब हामीले त्यो के रिस फेरेको भन्नु, त्यस्तो होइन, रिभेन्ज छैन, यो प्रक्रिया हो। किनभने उहाँहरूले आफ्नो गठबन्धन जोगाएर राख्न सक्नुभयो भने त हामीले गठबन्धन भत्काउन सक्दैनन्। उहाँहरूले सत्ता गठबन्धन दलहरूले आफ्नो कोलुसन, आफ्नो त्यो सबै दलका घटकहरूलाई जोगाउन नसक्ने, उहाँहरूलाई चित्त बुझाउन नसक्दाखेरि उहाँहरू बाहिरिनु भएको अवस्थामा नेपाली कांग्रेसले त्यसको बेनिफिट लिने कुरामा त नेपाली कांग्रेसले लिने कुरा त स्वाभाविकै हुन्छ जस्तो मलाई लाग्छ। यसमा अब नेपाली कांग्रेस पार्टीकै कुरा गर्दाखेरि पौष 10 गते सरकार बन्यो। जुन सरकार बन्दाखेरिको हालत र अवस्था नेपाली कांग्रेसले जसरी चाहिँ के भन्ने अब त्यसलाई निधाएर बस्यो भनौँ म, या झुकियो होइन, जे होस्, त्यसरी चाहिँ पछाडी परेको यो संसदको ठुलो दल नेपाली कांग्रेस अहिले आएर राष्ट्रपतिको लागि चाहिँ एकदमै लुसाचुनी गरिरहेको छ, आँखा गाडिरहेको छ, लगायतका शब्दहरू त सबैतिरबाट आइ नै रहेको छ हैन। यसरी आउँदाखेरि नेपाली कांग्रेसले चाहिँ अब अहिले एउटा प्रचण्ड नेतृत्वको सरकार थियो, चलिराकै थियो, अब प्रतिपक्षमा बसेर राम्रो भूमिका निर्वाह गरेको भए भइहाल्थ्यो, किन यसरी चाहिँ लुसाचुनी गरेको भन्ने प्रश्नहरू आम नागरिकको भन्दा पनि मैले अघि पनि भनिसके यो भनेको साझा पदहरू हो। राष्ट्रपति भनेको साझा पद। अब तपाईले साझा पद अघि पनि भन्नुभएको थियो हैन, जस्तो साझा पद भन्नुभयो, तर पौष 10 गते प्रधानमन्त्रीमा समर्थन गर्दाखेरि प्रचण्डलाई समर्थन गर्दाखेरि त्यहाँ सहमतिमा भएका कुराहरू पालना गर्नुपर्छ भनेर नेकपा एमालेले अडान लिइरहेको छ के। त्यो त नेकपा एमालेले जान्ने कुरा हो। हामीले त उहाँहरूलाई विश्वासको मत पनि दिएकै हो। प्रचण्डलाई हामीले उहाँहरूलाई सरकार चलाउनको लागि कम्फोर्टेबल होस् भनेर हामीले त उहाँलाई सहयोग गरेकै हो। किन नेपाली सरकार चलोस् न, सरकार उहाँहरूले राम्रोसँग चलाउन सक्नु भने हामीलाई के आपत्ति। नेपाली कांग्रेसले समर्थन विश्वासको मत नदिँदाखेरि पनि त संख्या त पुग्थ्यो नै, नेपाली कांग्रेस त आवश्यक थिएन, तर नेपाली कांग्रेसले किन दियो यो विश्वासको मत भन्ने प्रश्न त दिएको बेलादेखि नै आइरहेको छ हैन। अझ उहाँलाई कम्फर्ट होस्, किन चाहिँ धेरै कसरी कम्फर्ट धेरै जानुपर्छ भन्ने छैन। सरकारलाई मत दिएर सरकारले राम्रो काम गरोस्, राष्ट्रिय हितको लागि अझ उलाई कम्फर्ट भएर चाहिँ काम गर्न सुविधाजनक मत दिएपछि कम्फर्टेबल काम गर्न सक्छ भने काम गरोस् न भनेर नेपाली कांग्रेसले दिएको हो नि हैन। नेपाली कांग्रेसले विश्वासको मत दिँदाखेरि मात्रै कम्फोर्टेबल हुने हो र सरकार चलाउन भनेको, अझ होस् भनेर दिएको नि। उहाँले कसरी भयो त क्लियर गर्दिनुस्। प्रधानमन्त्रीले चाहनुभयो तपाईहरुले पनि मत दिनुस् भनेर, ठीक छ हामीले पनि तपाईहरुलाई कम्फर्ट हुन्छ, राम्रोसँग सरकार चलाउनुस्, जनताको अपेक्षा अनुसार तपाईहरु जानुस् भन्ने हामीले दिएको हैन। उहाँले जोगाउन सुरु भएन भने त हाम्रो कुरा भएन नि। अहिले राम्रो के भएको छ त नेपाली कांग्रेसले गर्दाखेरि चाहिँ यानीर एकदमै राजनीतिक अस्थिरता बढ्यो भन्ने आरोप नेपाली कांग्रेसलाई छ। राम्रो के भएको छ नेपाली कांग्रेसले गरेर हैन, उहाँहरुको सत्ता घटकहरु भित्रै समस्या आएर यस्तो भयो। यसमा चाहिँ मलाई लाग्छ नेकपा एमालेका नेता केपी ओलीको दम्भ, उहाँले बोल्नुभएको भाष्य, संसद पहिले गरिएको संसद विघटन सही हो भन्ने कुराहरू र अहिले पनि के अरे वर्तमान प्रधानमन्त्रीलाई जे कुरा उहाँले गर्नु एउटा पिँजडाभित्र राखेर मैले जे बोल्छस् त्यो गर्ने प्रधानमन्त्री छाया प्रधानमन्त्रीको रूपमा मात्र अहिलेको प्रधानमन्त्रीलाई हेर्न चाहिरहेको छ। उहाँले चाहिँ एउटा पिँजडाभित्र राखेर जे खान्दियो त्यो खाने, मैले जे बोल्छु त्यो बोल्ने भन्ने टाइपको उहाँको भाष्य उहाँको प्रवृत्ति देखियो। त्यस कारणले सायद अहिलेको प्रधानमन्त्रीलाई अनकम्फर्ट भयो होला र अन्य दलहरूसँग वार्ता गर्न खोज्नुभयो। अब नेपाली कांग्रेसले भने जस्तो पिजडाको कुरा ल्याउनु भयो, अनि त्यसै गरी चाहिँ अब छाया प्रधानमन्त्रीको रूपमा केपी ओलीजीले राख्न चाहनु भएको छ भनेर भन्नुभयो। उहाँको संसदमा बोलेको भाषाहरू देखेर हामीले अनुमान लगाउने हो। त्यही त तपाईहरुले अनुमान यो लगाइरहनु भयो, तर संसदमै फेरि एमाले अध्यक्ष केपी शर्मा ओलीले के पनि भन्नुभएको छ भन्दाखेरि प्रधानमन्त्री प्रचण्डलाई सडकमा फालेको थियो, हामीले टिपेर प्रधानमन्त्री बनाइदिएको त भन्नुभएकै हो। फेरि उहाँले मिलाएर राख्नुभयो। अहिले पनि हामीलाई के अप्ठ्यारो छ र उहाँहरूले यो सत्ता गठबन्धनलाई जोगाइराख्न सक्नुहुन्छ भने नेपाली कांग्रेसलाई केही आपत्ति नै छैन। नेपाली कांग्रेस प्रतिपक्षको भूमिकामा निर्विकल्प बस्छ। प्रधानमन्त्रीले चाहेको जस्तो काम गर्न दिन नसक्ने र प्रधानमन्त्रीले आफूलाई अनकम्फर्ट फिल गर्ने र अन्य दलहरूसँग उहाँले चाहिँ सहयोगको अपेक्षा भाषा प्रयोग गर्ने हुँदाखेरि अरू अन्य दलहरूले त सहयोग गरेर त्यो त राजनीतिमा सत्ता प्राप्ति गर्ने कुरालाई त नौलो मान्ने कुरा भएन। हामी त सकेसम्म त हामी लिन्छौँ सबै कुरो, त्यो त स्वाभाविक कुरा हो लिन सक्नु, तर उहाँहरूले जोगाएर राख्न सक्नु पर्यो नि त। नेपाली कांग्रेसले लिन सक्छ दल जोगिएर बस्नु पर्यो के। हामीले तानेर कुनै राष्ट्रपालाई अहिले तानेर बाहिर निकालेको पनि हैन, अहिलेको नागरिक उन्मुक्तिलाई हामीले तानेर बाहिर निकालेको पनि उहाँहरूले जोगाएर राखे, हामीलाई समस्या छैन नि। नेपाली कांग्रेसले चाहिँ जोगाउन सक्छ र भनेको नेपाली कांग्रेसले त आफ्नै मुखमा आएको गाँस पनि छोडेको हैन भने हैन। त्यो त एउटा परिस्थिति बन्यो, हामीले सरकार बनाउन पर्ने पहिलो पार्टी थियो। एउटा परिस्थिति प्रचण्डजीले त्यता अलिकति हतार गर्नुभयो। प्रचण्डजी अलिकति सबैतिर गठबन्धन दलसँग उहाँले थोरै अविश्वास जस्तो गरेर अन्य दलहरूसँग नि छिटो वार्तामा जानुभयो। त्यस कारणले चाहिँ नेपाली कांग्रेसले चाहिँ ल ठिक छ भनेर छोडिदिएको अवस्था हो। प्रचण्डजी जानुभयो त्यतिकै त्यो विश्वासको वातावरण अलिकति धमिलिएको जस्तो देखियो। उहाँले हतार गर्नुभयो प्रचण्डजीले। अहिलेको प्रधानमन्त्रीजीले हतार गरेर मैले प्रधानमन्त्री पाउन्न कि भनेर अन्य दलहरूसँग वार्ता गरेर कांग्रेसलाई चाहिँ अलिकति उहाँले जुन एउटा विश्वास गरेर हामी चाहिँ निर्वाचनमा साथमा गएका थियौँ त्यो अलिकति उहाँले हतार गरेका कारणले बिग्रेको कुरा हो। अब अहिले उहाँलाई लाग्यो, उहाँले अनुभूति गर्दै हुनुहुन्छ, म यो अहिलेको गठबन्धन अहिलेको घटकहरूसँग बसेर काम गर्दा झन् अनकम्फर्ट फिल उहाँलाई हुने कारणले गर्दाखेरि अब अहिले नेपाली कांग्रेससँग वार्ता आदि इत्यादि कुराहरू हुन गयो। कांग्रेसले प्रचण्डजीले हतार गर्नुभयो भन्छ, तर प्रचण्डजीले हतार नगर्नु भएको भए उहाँको प्रधानमन्त्री पदै हुँदैन थियो। फेरि अर्को कुरा पनि यो त सहमतिको कुरा थियो, भागबण्डाको कुरा थियो। 2 वर्ष कांग्रेसले 2.5 वर्ष कांग्रेसले 2.5 वर्ष उहाँहरूले चलाउने कुरा थियो। त्यो त बीचमा वार्तामा मिलिहाल्यो, तर उहाँ पहिलो दल भएको कारणले हामीले पहिले प्रधानमन्त्री हाम्रो प्रायोरिटी हो भन्ने नेपाली कांग्रेसको भनाइ मात्र त थियो। अब अहिले राष्ट्रपति नेपाली कांग्रेसले यदि पायो भने, नेकपा माओवादी केन्द्रले समर्थन गर्यो भने प्रधानमन्त्री प्रचण्ड नै हो 5 वर्षको लागि। हैन, त्यो अब त्यो वार्ता हुँदैछ, तर प्रधानमन्त्री प्रचण्ड नै हैन, 5 वर्ष नै हुनुहुन्छ। अब त्यो त समय के हुँदै हुन्छ, पछिको कुरो त अहिले के भन्नु, तर वर्तमान समयमा उहाँ नै हो। अनि वर्तमान समयमा त 2 वर्ष त अब उहाँ नै, त्यो त पछि सहमति हुँदाखेरि त कांग्रेस पनि हुन सक्छ, उहाँ पनि हुन सक्छ, अन्य दलहरू पनि हुन सक्छन् घटकभित्रका, अथवा सहमति हुँदाखेरि हैन नेपाली कांग्रेसले एउटा अडान त लिनु पर्ला नि, हामीलाई यो समय अवधिमा राष्ट्रपति दियो भनेदेखि समर्थन गर्नु। उहाँ पनि हुन सक्नुहुन्छ, वहीं पनि हुन सक्नुहुन्छ, किनभने यो समझदारीको कुरा हो। उहाँले राम्रो काम गर्नुभयो, त्यहाँभित्रका सबै दललाई चित्त बुझाउन सक्नु भने 5 वर्ष चलाउन पनि सक्नुहुन्छ। यसमा के आपत्तिको कुरो छ र? कांग्रेसले केही अब्जेक्सन जनाउँदैन, नजनाउन सक्छ, जनाउनु पर्ने कुरा पनि छैन र उहाँले चलाइरहनु। अब भोलि परिस्थिति बिग्रियो, हिजोको जस्तै कांग्रेस चुपो लाएर 23 सीट लिएर चुपो लाएर बस्दाखेरि सबै मिलेर प्रधानमन्त्री बनिदिनु पर्यो भनेर शेरबहादुर देउवा पार्टी सभापतिलाई भनेको जस्तो अवस्था आयो भने कांग्रेस पछाडि पर्दैन हैन भने उहाँ आफू हुन पनि सक्नुहुन्छ। भोलि चाहिँ त्यो 2 दल अथवा फेरि अन्य दलहरू जो जो सरकारमा बसेर अगाडि बढ्छन् तिनै दलहरू बीचको सहमति हुँदाखेरि हुन पनि सक्छ। अब यो समय अवधिमा नेपाली कांग्रेसले यसरी चाहिँ रोल खेलिरहँदाखेरि नि नेपाली कांग्रेसको लक्ष्य भनेको सत्ता हो कि अहिले भइरहेको यो सत्ता गठबन्धन चाहिँ टुटाउने हो क्या? टुटाउने कुरासँग हामी लाग्दैनौँ, हामी बनाउने कुरासँग लाग्छौँ। सत्तामा टुटाउने भन्दा पनि हामी आफू बनाउनेतिर लाग्छौँ। कांग्रेस सत्तामा जानको लागि अहिले चाहिँ कसरत गरिरहेको छ हैन? सत्तामा जाने भन्दा पनि हामी, मैले अघि पनि भने, कसैलाई टुटाउन कसैलाई भत्काउने भन्दा पनि हामी सत्तामा जाने कुरा, हामी आफू बनाउने कुरा, बन्ने कुरामा लाग्ने कुरा त स्वाभाविक हो। एउटा राजनीतिक दल, पहिलो पार्टी सत्तामा जान लाग्ने कुरा अस्वाभाविक होइन, यो स्वाभाविक कुरा हो। अब तपाईले स्वाभाविक कुरा भनिरहँदाखेरि नि, जस्तो नेपाली कांग्रेस अहिले प्रतिपक्षमा छ, सरकारलाई विश्वासको मत दिएको छ, अब प्रतिपक्ष होइन नेपाली कांग्रेस भनेर रिट पनि परेको, अब विभिन्न खालको मुद्दा मामला हैन छलफल बहस भइरहेको छ। प्रतिपक्ष भन्ने कुरामा त त्यो मुद्दा मामला कुरा हैन, कसैले त्यो पोलिटिक्समा हुने क्रिएसन हो, यो वाद विवाद भन्दा पनि एउटा छलफल बहसको कुरा हो। कांग्रेस प्रमुख प्रतिपक्षी दल हो भन्ने कुरामा त कसैले विवाद गर्नुपर्ने कुरो केही छैन, त्यो क्लियरै भइसकेको कुरा हो। अब त्यही त यो नेपाली कांग्रेसकै सन्दर्भमा यही चर्चा गरिरहँदाखेरि नि, जस्तो अब अहिलेको समय अवधिमा चाहिँ सुदूरपश्चिमको कुरा अघिदेखि हामीले जोडेका थियौँ होइन? यो सुदूरपश्चिमको कुरा जोडिरहँदाखेरि लगभग हामीले यति बेला कुरा गर्ने बेलासम्म सरकार दल नै स्योर जस्तै थियो। अब फेरि 11th आवरमा आएर जे पनि हुनसक्छ भन्नेसम्म कुरा आइसकेको छ। अब सुदूरपश्चिममा त्यो अवस्था सत्ता गठबन्धनको छ हैन? नागरिक उन्मुक्ति पार्टीले मत नहालिसकेपछि सरकार बन्दैन, त्यो एकदमै प्रष्ट छ। नेपाली कांग्रेसको सरकार बन्छ, तर 1 महिनामा विश्वासको मत लिनु पर्यो। अब यो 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 विषयलाई हेर्दाखेरि नि, जस्तो यो चाहिँ कोर्स करेक्सन हो कि देशको राजनीति अब झनै अस्थिरतातर्फ लागेको हो? अब यसरी सुदूरपश्चिमलाई हेरेर अब अन्य सबै प्रदेशहरूमा क्रमशः फेरि परिवर्तन हुने संकेतहरू हामीले पायौँ सबैतिर। त्यसकारणले एउटा नयाँ फेरि सुरुवात, नयाँ क्रम भयो कि भन्ने लाग्छ। यो क्रम, हिजोको क्रम भङ्ग भएर नयाँ क्रम सुरु भयो। यसलाई कोर्स करेक्सनकै रूपमा लिन सकिन्छ। यो कोर्स करेक्सन भन्नुहुन्छ तपाईहरू? एकदम कोर्स करेक्सन। अब के केन्द्रसम्म आइपुग्छ यही कोर्स करेक्सन हुँदै सुदूरपश्चिमबाट आइपुग्न सक्छ? केन्द्रमा पनि नेपाली कांग्रेसले नै, साथै प्रदेशमा चाहिँ कोर्स करेक्सन हुन्छ भन्ने मलाई लाग्छ। आधारहरू भन्नुहोस् त? हैन, अब अहिले देखिने आधार त अहिले सुदूरपश्चिमलाई हेरेर हामीले भन्ने कुरा हो। सुदूरपश्चिमभित्रको कुरो, हिजोसम्मको कुरो र आजसम्मको कुरोमा धेरै राजनीतिक परिवर्तन देखियो। विश्वासको मत चाहिँ त्यहाँ दिएको पार्टीहरूले चाहिँ अहिले उहाँहरूले विश्वासको मत दिन्नौ भन्ने कुरा आयो। यो कतै कोर्स करेक्सनकै एउटा चाहिँ सङ्केत देखियो छ। यो क्रमशः सबैतिर हुनसक्छ जस्तो मलाई लाग्छ। अब सातै प्रदेशमा नेपाली कांग्रेसको सरकार बन्छ, त्यसो हो भने कांग्रेस को केही ठाउँमा बन्छ, सरकार बन्छ भन्ने कुरा लक्षण देखियो सुदूरपश्चिमबाट सुरुवात भयो। अब नेपाली कांग्रेसको जुन कोर्स करेक्सन हुन्छ केन्द्रसम्म आइपुग्छ, यहाँले भन्नुभयो अहिले सरकारसँग 5 वटा मन्त्रालय छ हैन, प्रधानमन्त्रीजीले राखिराख्नु भएको छ। अब यो 5 वटा मन्त्रालयको लागि चाहिँ नेपाली कांग्रेसलाई भित्राउने भन्ने कुरा पनि चर्चामा छ। नेकपा माओवादी केन्द्रका केही नेताहरूले त्यस्तो खालको आशयको अभिव्यक्ति पनि दिनुभएको छ। नेपाली कांग्रेस अब के मन्त्रालय मन्त्री मण्डलमा सहभागी हुने हो? अब यो छलफलकै कुरा छ। अब अहिलेसम्म राष्ट्रपतिको चुनाव अगाडि यी आदि कुराहरू नहुन सक्छन्, त्यस पछाडि छलफल भएर अगाडि बढ्ने कुरा हो। अहिले नै ठ्याक्कै यही हो भनेर भन्ने अवस्था छैन, किनभने समय बाँकी छ। त्यसकारणले यो समय राष्ट्रपतिको निर्वाचन पछाडि हुने कुराहरूमा सम्भावना देखिन्छ, तर तत्काल अहिले चाहिँ त्यो कुराहरू आइसकेका छन्। यो विषय बहसकै विषय छ, छलफलकै विषय छ, पार्टीभित्र पनि आन्तरिक छलफलहरू हुने क्रम सुरु भएको छ। भर्खर मन्त्रीमण्डलको लागि भन्दा पनि अब यही राष्ट्रपतिको चुनाव आएको छ, राष्ट्रपतिको चुनाव पछाडि आउने कुराहरू हुन्। अहिले अहिले तत्काल केही कुराहरू छैन यतातिर। किन राष्ट्रपतिको चुनावसम्म किन कुर्नु पर्यो त? होइन, अहिले सरकारमा जाने कुरा छैन काङ्ग्रेसको, राष्ट्रपतिको कुरा मात्रै आयो। अन्य प्रदेशहरूमा अहिले यो साथमा सुदूरपश्चिमको कुराहरूलाई लिएर यो अन्दाज गर्न सकिने कुरा हो, किनभने सबैतिर चाहिँ यही कुराहरू सुरुवात हुने एउटा कोर्स करेक्सन भनेको तपाईँले कोर्स करेक्सनकै कुराहरू हुन सक्ने सम्भावना लक्षणहरू देखियो। क्रमशः कोर्स करेक्सन हुन्छ भन्ने मलाई लागेको छ, तर अब केन्द्रको सरकारको विषयमा पनि कुराहरू आउला, छलफल आउला, तर अहिले इमिडिएट आजको विषय चाहिँ यो छैन। अब राष्ट्रपतिको निर्वाचनसम्म नेपाली कांग्रेसले अब कसरी आफ्नो पार्टीको उम्मेदवारलाई राष्ट्रपतिमा चाहिँ जिताउने भन्ने कसरत गरिरहन्छ। यसमा दुई मत रहेन हैन, यसरी दुई मत नरहिरहँदाखेरि चाहिँ जस्तो नेपाली कांग्रेसले जुन चाहिँ अहिले भूमिका खेलिरहेको छ त्यो भूमिकालाई लिएर नेकपा एमाले आपत्ति जनाइरहेको छ। हुन त तपाईँले उहाँहरूको कुरा भनिसक्नुभयो होइन, अब त्यो हुँदाखेरि चाहिँ देश त झनै अस्थिरता जाने भयो नि त हैन। यो त तपाईले मैले अघि पनि भने जस्तो 1.5 महिना भित्रै यो खालको बहुमत नआएको अवस्थामा सरकार त हङ पार्लियामेन्टै छ, यो कुरामा त कोलिसनमै जाने हो जोसँग भए पनि। अहिले नेकपा एमालेले नेपाली कांग्रेसले विश्वासको मत दिएकै कुरामा अब्जेक्सन गर्ने कुरा चाहिँ उसको गैर राजनीतिक चरित्र हो जस्तो लाग्छ। उहाँहरूले दम्भ छ, उहाँहरूको पार्टीलाई चाहिँ दम्भ छ, सबै कुरो मैले मात्रै चलाउने हो, मैले गर्ने हो भन्ने कुरा छ। उहाँहरू सहमतिका कुराहरू पनि उहाँहरूको विश्वास छैन, खालि उहाँहरू चाहिँ नेपाली कांग्रेसलाई आक्षेप लगाएर नेपाली कांग्रेसलाई चाहिँ तल देखाएर उहाँहरूलाई चाहिँ त्यो इन्जोय त्यसमा भइरहेछ। अहिले पनि हामीले हरेक कुरा हामीले हेर्न सक्छौँ, पूर्व प्रधानमन्त्री केपी ओलीजीको सबै कुरामा नेपाली कांग्रेसलाई नै मात्रै दोष लगाएर उहाँ आफू उम्किन खोज्नु भएको जस्तो लाग्छ। अहिले पनि यो विषयमा पनि उहाँहरू बिच दलहरू उहाँहरूकै सत्ता घटक दलहरू बिचको सहमति एकता उहाँहरूको बिचको विश्वास हो भने नेपाली कांग्रेसभित्र प्रवेशै गर्दैन, तर उहाँहरू बिच आफू चाहिँ आफ्नो सत्ता गठबन्धनलाई चाहिँ कन्ट्रोलमा उहाँहरू चाहिँ मिलाएर राख्न नसक्ने, त्यसपछि सबै कुरो नेपाली कांग्रेसलाई मात्रै दोष देखाएर दोषी देखाएर उहाँ उम्किन पाउनुहुन्न। तपाईले जसरी एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसलाई आरोप लगाएर इन्जोय गरिरहनु भएको छ भन्नुभयो नि, तर नेकपा एमालेकै समर्थनमा बन्नुभएको प्रधानमन्त्री प्रचण्डलाई भड्काउने काम चाहिँ नेपाली कांग्रेसले किन गरिरहेको छ त? हामीले त भड्काउने काम गरेको छैनौँ। जे जति भड्काउने काम हामीले हेर्दाखेरि चाहिँ उत्तेजना ल्याउने भड्काउने काम चाहिँ उहाँले नै नेकपा एमालेकै नेताले गरिरहेको गर्नु भयो र तपाईहरुलाई त्यस्तो लाग्यो त? केपी ओलीजीले उत्तेजना ल्याउने भड्काउने भन्नुभयो, के गर्नुभयो उहाँले? ल, हामीले संसदमा बोलेको 2-3 वटा भाषण 2-3 वटा सम्बोधन गर्नु, त्यो सम्बोधनलाई पूर्ण रूपमा तपाईले सुन्नुस् त। उहाँले बोलेको कुरा, भाषण, उहाँले सम्बोधन गरेका कुराहरु सबै भड्काउने कुराहरु छ, सबै उत्तेजना ल्याउने कुराहरू गर्नुभएको। उहाँले कहाँ र मिल्ने यो मुलुकलाई बनाउने कुरा, यहाँ कसरी चाहिँ यहाँ स्थिरता ल्याउने कुरा, उहाँको गठबन्धनलाई मिलाएर राख्ने कुरा कहाँ गर्नुभएको? सबै उहाँले बोलेको 3टा सम्बोधन, तिनटै सम्बोधनमा चाहिँ उहाँहरू खालि नेपाली कांग्रेसलाई गाली गर्ने, नेपाली कांग्रेसको उछिटो काट्ने, विभिन्न कथा कुथुङ्री हाल्ने, नेपाली कांग्रेसलाई नै पेल्ने मौखिक रूपमा। नेपाली कांग्रेसलाई चाहिँ एकदमै नेपाली कांग्रेसले एउटा अस्थिरताको जड हो भनेर देखाउने प्रयत्नमा मात्रै उहाँ हुनुहुन्छ, तर अस्थिरताको जड चाहिँ उहाँ आफै नै हो। नेपाली कांग्रेस प्रतिपक्ष हो, नेपाली कांग्रेस प्रतिपक्षमा बस्नुपर्छ भनेर उहाँले यो हाम्रो सत्ता गठबन्धन सरकारमा आएर चाहिँ किसिस गरिरहने जिस्काइरहने होइन भन्नुभयो नि त उहाँले, होइन? है उहाँले भन्नुभयो हामी प्रतिपक्षमै बसेको छौं नि, कहाँ हामीले जिस्का छौं। मैले यो बारम्बार धेरैचोटि दोहोरेछु हैन, तपाईले दोहोर्याउनु भयो कि, जस्तो तपाईले नै भनिरहनु भएको छ कि हामी सरकारमा पनि जान सक्छौं, राष्ट्रपति पनि हाम्रो उम्मेदवार जिताउन सक्छौं भनेर के सरकारमा नगर सधैँ जिन्दगी आजीवन चाहिँ प्रतिपक्षमा बस्छ। अहिलेको समयमा अहिलेको सिनारियोमा एउटा चाहिँ सत्ताको खेलमा चाहिँ नेपाली कांग्रेस जहिले पनि राजनीतिक दलहरु त सत्ता प्राप्तिका लागि लागेकै हुन्छ नि, त्यसमा त अस्वाभाविक कुनै कुरै छैन। हामी त्यो लाग्छौं अहिले सुदूरपश्चिममा भोलि सबैतिर हामी चाहिँ सत्ता प्राप्तिका लागि हामी लाग्छौँ। भोलि हामी कुरा मिल्दाखेरि देशको प्रधानमन्त्री नेपाली कांग्रेसको पनि हुनसक्छ, राष्ट्रपति हुनसक्छ, नमिल्दाखेरि नहुनसक्छ। त्यो त एकदमै स्वाभाविक, अत्यन्तै स्वाभाविक सरल सरल थ्योरी हो नि त। एउटा राजनीतिक दल, पहिलो पार्टी नेपाली कांग्रेसले सत्ता प्राप्तिको लागि नलागेर चुपोलार कुनामा ताली बजार बस्छ र बस्दैन नि, त्यो त लागिहाल्छ, यो त खेल हो। हेर्नुहोस्, नेपाली कांग्रेसले सुदूरपश्चिममा राजेन्द्र सिंह रावलले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने अबको एक महिनापछि नेपाली कांग्रेसको जो बन्नुहुन्छ उहाँले प्राप्त गर्न सक्ने सम्भावना छ त? अब त्यो प्रयत्न हुन्छ, हाम्रो प्रयत्न हुन्छ। मलाई लाग्छ सम्भवतः त्यो सक्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ, किनभने त्यसै गरी राजनीतिक कोर्सहरू अगाडि बढिरहेको देखिन्छ। किनभने सत्ता गठबन्धनका दलहरू विभिन्न बाहनामा विभिन्न कुराहरूमा बाहिरिने क्रम सुरु भएको छ। कसको समर्थनमा बन्न सक्छ त भनेको? अब यो त छलफलमै छ नि त, सबै कुरा गर्वमै रह्यो, छलफलमै छ नि त हैन। यो कुरा त हामीले हेरिरहेका छौँ नि त। अब यो सँगसँगै तपाईहरुको आफ्नो पार्टीको आन्तरिक कुरा गरौँ हैन। जस्तो पार्टीको आन्तरिक कुरा गर्नु पर्दाखेरि नेपाली कांग्रेस पार्टी बैठकबाट जहिले पनि भागिरहेको देखिन्छ, अहिलेसम्म कुनै पनि बैठक बस्न सकेको छैन, के कारणले गर्दाखेरि हो? कांग्रेसको बैठक बस प्रारम्भ हुनु पर्थ्यो, दुई तीनचोटि कांग्रेसको बैठक को मिति तय भएर पनि कांग्रेसको बैठक स्थगित भयो। यो चाहिँ एउटा हामीलाई पनि के लागेको छ भने कांग्रेसको बैठक प्रारम्भ गरेर छलफलहरू भएर अगाडि बढ्नु पर्थ्यो। छलफलहरू प्रारम्भ नहुँदाखेरि एक किसिमको कांग्रेस भित्र तपाईहरुले सोध्ने क्वेशन पनि किन भएन भन्ने र आम हाम्रो कार्यकर्ताहरुले पनि र हामी केन्द्रीय समितिमा भएका साथीहरुले पनि कांग्रेसको बैठकको अपेक्षा हामीले गरेका थियौं। तर विभिन्न घटनाहरु, कहिले राष्ट्र सभामुखको निर्वाचन, उपसभामुखको निर्वाचन लगायतको देशको अहिलेको परिस्थितिले गर्दाखेरि यो राष्ट्रिय राजनीति भित्रै केही समय खर्चिन पर्ने भएको हुँदाखेरि केही समय डिटेल भएको। तर जे जे भए पनि कांग्रेसको केन्द्रीय समितिको बैठक चाहिँ स्थगित हुनुहुन्न थियो भन्ने हामी सबैको भनाइ, हाम्रो आफ्नो आवाज पनि हाम्रो पार्टीको नेताहरूलाई हामीले भनेका। यसमा दोष कसलाई दिनुहुन्छ? बाहना त यो विभिन्न खालको उपनिर्वाचन, राष्ट्रिय राजनीतिमै समय दिनुपर्ने भएकोले भन्नुभयो हैन, समय सभापतिको मिलेन र अलिकति पार्टीको नेताहरूले पनि यो केन्द्रीय समितिको बैठक जो सुचारू गर्न पर्ने थियो, प्रारम्भ गर्न पर्ने थियो, यो प्रारम्भ गर्न नसक्नुमा नेतृत्व वर्गको अलिकति उदासीनता अथवा पदाधिकारी अथवा त्यो कमिटीले मात्रै जिम्मेवारी लिएर समग्र नेपाली कांग्रेसको केन्द्रीय समितिलाई त धेरै त्यति अहिले बोलाइहाल्नुपर्छ कि भन्ने मोह त नदिएको जस्तो हामी केन्द्र समितिका साथीहरूलाई लागेको छ। चाहिँ नेतृत्वले प्रारम्भ गर्नुपर्छ, यहाँनिर चाहिँ अलिकति भुलचुक भएकै देखिन्छ। त्यही त, नेतृत्वलाई जहिले पनि तपाईँहरूले दोष लगाइरहनु भएको छ हैन। नेतृत्व नेपाली कांग्रेसको कति धेरै चाहिँ लेजी, एकदमै अल्छी भइदियो क्या। यो यसमा सुधार्ने कसले हो हैन? तपाईहरू कहिले सुध्रिनुहुन्छ? नेपाली कांग्रेस यही कारणले गर्दाखेरि अहिले संसदको त्यत्रो ठुलो दल भएर पनि प्रतिपक्षमा बस्नु पर्यो, अहिले खिचल गर्नु पर्यो, कति तनाव छ हेर्नुहोस् त। यो चाहिँ नेपाली कांग्रेसले आफ्नो आन्तरिक जीवनमा अलि बढी ध्यान दिनुपर्ने बेला चाहिँ भएको छ। किनभने नेपाली कांग्रेसले अलिकति आफ्नो आन्तरिक जीवनमा ध्यान नदिँदाखेरि सानातिना इररहरूले गर्दाखेरि अलि बढी यो इररहरू बढी नै देखिन थालिने अवस्था आयो। क्रमशः यसको इररहरू बढी देखिएको छ। त्यसकारणले नेपाली कांग्रेस हाम्रो पनि दायित्व हो, हामीले नेताहरूलाई चाहिँ खबरदारी गरेका छौँ। यही तपाईँ मार्फत पनि मैले नेतृत्वलाई भनिरहेको छु, तपाईँहरूको कमी कमजोरीले गर्दा यस्तो बैठकहरू समय मिल्दैन थियो भने बस प्रारम्भ गरेर स्थगित गरेर फेरि पुनः सञ्चालन गर्न सकिन्थ्यो। यो प्रारम्भ नै नगर्ने कुरा धेरै राम्रो कुरा हो। यो प्रारम्भ चाहिँ किन नगरेको के कारण हो? तपाईँले त्यही भन्नुभयो हैन, त्यो मात्रै काम होइन, त्यो मात्रै होइन होला। मैले अलिकति भने उदासीनता अलिकति नेताहरूमा चाहिँ केही राजनीतिक यो सिनारियो हेरेर त्यस पछाडी आउने जवाफदेहीताको कुराहरु। अब यो कांग्रेस तपाईले भने जस्तो कांग्रेसमा छाएको यो उदासीनताले नि पार्टी त पुरै बिग्रदै जाने भयो त। त्यस्तो हुँदैन, हामी करेक्सन गराउँछौं किनभने हामी युवाहरुको पंक्ति पनि ठूलो पंक्ति छ। केही समय ढिला भयो होला तर हामी सुधारेर सचिएर जनताले खोजेको जस्तो कांग्रेस बनाएर हामी ल्याउने प्रयत्नमा छौं, त्यो हुन्छ। अब नेतृत्वलाई दोष जहिले पनि दिइरहनुहुन्छ, यो सरकार नबन्दाखेरि पनि सभापतिलाई सबैभन्दा बढी दोष थियो हैन? सभापति मात्रै होइन तर एउटा टिम नै हो हैन, एउटा समूह नै हुन्छ, पदाधिकारीहरु सबैजना सबै व्यक्ति नै जिम्मेवार हुनुभयो नि, सबै कमिटमेन्ट पर्छ हैन? त्यसमा पदाधिकारी उहाँहरुको भूमिका अलि बढी हुने भएर उहाँहरुलाई, किनभने ड्राइभिङ सिटमा जो बसेको छ उसले नै राम्रोसँग ड्राइभ गर्नुपर्छ भन्ने कुरा। अब जो ड्राइभिङ सिटमा बसेको छ नेपाली कांग्रेस उसले नै राम्रोसँग ड्राइभ गर्न नसकेपछि यो हालत अहिले नेपाली कांग्रेसको भइरहेको छ, जगजाहेरै देखिएकै कुरा भयो हैन? जस्तो अब अहिलेको लागि राष्ट्रपतिको लागि लडिरहेको छ नेपाली कांग्रेस, यदि राष्ट्रपतिमा पनि नेपाली कांग्रेसभित्रको जुन आन्तरिक कलह गुट उपगुट जसको कारणले गर्दाखेरि नेपाली कांग्रेसबाट पठाउने कसलाई राष्ट्रपतिमा उम्मेदवार कसलाई बनाउने भन्ने कुरामा पनि तपाईहरुको त के चलो छ नि त, त्यही भएर यो कुरामा चाहिँ तपाईहरु कसरी क्लियर बनेर आउनुहुन्छ? हुँदैन, हाम्रो एक समर्थन गर्नुहुन्छ दुवै पक्षको लागि? एकदमै त्यो सेन्ट्रल कमिटी पार्लियामेन्ट बोर्ड सबै बसेर निर्णय गर्ने कुरा हुँदाखेरि त्यसमा धेरै ठूलो किचलो अप्ठ्यारो आउँदैन, हामी एक भएर एउटा निर्णय आउँछ। अब व्यवहारिक रूपमा के हुन्छ त्यो थाहा छैन, मौखिक रूपमा त यस्तै कुराहरू भइरहन्छ, एक भएर आउँछ भनेर हैन? आउँछ, कांग्रेसले निर्णय गरिसकेको मिटिङ बसेर निर्णय गरिसकेको कुरामा धेरै विवादमा कांग्रेस आएको छैन, त्यसमा एक मतै हुन्छ। हाम्रो अस्ति विश्वासको मत दिने कुरामा पनि मत विभाजन भएको थियो मिटिङमा, तर निर्णय भइसकेपछि त्यो निर्णय चाहिँ हामी लागू गर्छौं। त्यसकारण नेपाली कांग्रेस त्यस्तो पार्टी हो, छलफल आन्तरिक छलफल बहसहरू भित्र हुन्छन् तर हामीले निर्णय गरिसके त्यो निर्णयमा अडिने चाहिँ नेपाली कांग्रेस बाहिन्छ। त्यसकारण म तपाईहरुलाई यो पहिलाको उदाहरणहरू दिएर मैले को हो त भन्दिनुस् न त, अब क्लियरली नेपाली कांग्रेसको राष्ट्रपतिको उम्मेदवार? अब हाम्रो नेताहरू हुनुहुन्छ, दुई चारजना नेताहरूको नाम आएको छ, त्यसकारण हामीले जो बनाउँछौं हाम्रो आन्तरिक पार्टीभित्र छलफल गरेर एकैजना नेता हुनुहुन्छ भन्ने मलाई लाग्छ। एकजना त एकजना नै हुने हो तर पनि छलफल गरेर सहमतिका साथै सम्भावना बढी कसको भनेको सम्भावना, तर नामै भन्दाखेरि अब अहिले दुई तीन जना चार जना नेताहरू हुन्छ, उहाँहरुको नाम किन भन्नुभयो? तपाईहरु सबै हामी सबैलाई जगजाहेरै भएको कुरा, त्यसमा केही छैन। उहाँहरु मध्येबाट एक भएर हामी सबैको सर्वसम्मति अनुरूपै हामीले प्रस्ताव गर्छौं। यहाँ त कुन पक्षको भन्ने छ नि, देउवा पक्षको कि कोइराला पक्षको भन्ने? पक्ष आफ्नो ठाउँमा हुन्छ, पक्षको केही कुरा हैन, तर निर्णय चाहिँ जुनसुकै पक्षको भए पनि हामीले निर्णय गर्दाखेरि एउटै निर्णयमा हामी अडेको हुन्छौं। मैले अघि पनि उदाहरण दिए, बहसहरू छलफलहरू आन्तरिक छलफलहरू त हुन्छ नै तर निर्णय एउटै आउँछ। अब नेपाली कांग्रेसको यो आन्तरिक कलहकै कुरा गर्नुपर्दाखेरि जब पौष 10 गते प्रचण्ड नेतृत्वको सरकार बन्यो एमालेको समर्थनमा 7 दलको समर्थन सहित हैन, अहिले त एक दल बाहिरियो, यो अब जगजाहेर भएको कुरा हो। त्यसपछिबाट कांग्रेसको एउटा पक्षले पटक पटक मिटिङ राख्यो, घरमा पार्टी प्यालेसमा चिया कफी खाँदाखेरि क्याफेमा जतासुकै राख्यो, तर कुनै पनि निष्कर्ष निक्लन सकेन क्या, जिम्मेवार कोही पनि हुन सकेनन् हैन? त्यो हिसाबले गर्दाखेरि नेपाली कांग्रेसले आफ्नै पार्टीभित्र आफ्नै पार्टीलाई त मिलाउन सकेको छैन। अहिले सरकारमा जान्छु राष्ट्रपति बनाउँछु अर्थात यो सत्ता गठबन्धन ढाल्छु भनेर कांग्रेसले चाहिँ फुर्ती देखाउन मात्रै हो भनेर नेपाली कांग्रेसलाई चाहिँ गिज्याउने जिस्काउने धेरै छन् क्या अन्य दलको। यस्तो पार्टी गफ गर्ने, डिस्कसन गर्ने, छलफल गर्ने, यो त डेमोक्रेटिक पार्टीमा यो त तपाईहरु सुन्न पाउनुहुन्छ, अरु पार्टीमा त त्यो पनि हुँदैन किनभने निर्णयहरू एकल निर्णय, एउटा व्यक्तिले निर्णय गरी सबैले ताली बजाएर आएको कुरा, के पनि थाहा नभइकन निर्णय भएर कुरा। हामी बीचमा त डिस्कस हुन्छ, छलफल हुन्छ, हामी त चिया पसलमा गफ गर्छौं, समूहमा गफ गर्छौं, कहीँ पार्टी प्यालेसमा गफ गर्छौं, हाम्रो गफहरू खुल्ला हुन्छ। तर सभापतिले सुन्नुहुन्न रे नि त तपाईहरुको गफ चाहिँ? फेरि हैन, अब सुन्नुहुन्न भन्ने हैन, हामीले सुनाउँछौं, सुन्नुपर्ने कुराहरू हामीले सुनाउँछौं र कति कुराहरू अब एउटा चाहिँ पदमा बसेपछि सबैले भनेका कुरा भन्दा पनि सबैको कुरा सुन्ने चाहिँ एउटा वातावरण छ, तर अब निर्णय गर्ने ठाउँमा नेताहरूले सबैलाई चित्त बुझाउने निर्णय गर्ने कुराहरू हुँदाखेरि सबैलाई चित्त बुझाउन नसकिने अवस्था कहिलेकाहीँ आउने कुराहरू आएको त्यस्तो होइन, तर पनि हाम्रो पार्टीभित्र एउटा छलफलको वातावरण गफगाफको वातावरण छ। धेरै कुरो सुन्नी सुनाउने भन्दा पनि त्यो परिस्थितिले निर्माण गर्ने कुरा हो। कति कुराहरु सुन्नु भएको छ नसुनेको होइन, कति कुराहरु सुनेर पनि गर्न सक्नु भएको छैन, त्यो पनि उहाँहरुको बाध्यता हो। तर नेपाली कांग्रेसले त जब २५ गते प्रचण्ड नेतृत्वको सरकार बन्यो तब चाहिँ अब कांग्रेस सभापति शेरबहादुर देउवाको कारणले गर्दाखेरि यो हालत भयो नेपाली कांग्रेसको। देउवाको राजीनामा माग्छौं, फेरि हामी चाहिँ के रे महाधिवेशन गर्छौं, नयाँ सभापति ल्याउँछौं, यो अनेक कुराहरु भनेको थियो नि, कहाँ हरायो यो कुराहरु आजभोलि हैन? त्यो त अब हाम्रो पार्टी ठुलो पार्टी छ, तपाईहरुलाई थाहा छ, पुरानो पार्टी पनि हो, यो ठुलै पार्टी हो। यसमा चाहिँ हाम्रो चाहिँ यस्तो केही छैन कि रेस्ट्रिक्सन कसैलाई खुल्ला रूपमा कुरा गर्नको लागि कसैले रोक्दैन। हाम्रो हेर्नु होला सामाजिक सञ्जाल, पत्र पत्रिका, लेख आलेख सबैमा चाहिँ हामीले ओपन कुरा गर्ने एउटा बानी कार्यकर्ता लेभलको देखि सबैको भएको हुनाले यो कुराहरू आएको। तर नेतृत्वले चाहिँ उहाँको राजीनामा माग्ने कुरा पनि गरेको थिएन र केही कुरा कमी कमजोरी भयो, त्यसकारणले आफूले पाएको सत्ता गुम्यो भन्ने कुरा चाहिँ हामी सबैले गरेकै हौं, स्वाभाविक कुरा हो। किनभने सानोतिनो कमी कमजोरीले गर्दाखेरि पहिलो पार्टी भएर पनि सरकारभन्दा बाहिर रहनु परेको कुरालाई चाहिँ यो सबैले कुरा गर्ने कुरा हो। सभापतिलाई हामी सबैले पनि भयो के कारणले यस्तो भयो भन्ने कुराहरू हामीले गरेको कुरो। तर सभापतिको राजीनामा माग्ने, यो विशेष अधिवेशन गर्ने भन्ने कुरा चाहिँ नेतृत्ववर्गबाट भएको छैन। देउवा नेतृत्वको यो जुन नेपाली कांग्रेस पार्टी छ अहिले, सभापति देउवा शेरबहादुर देउवा हुनुहुन्छ, उहाँप्रति असन्तुष्टि जनाउनेहरू धेरै हुनुहुन्छ हैन, र बाहिर बाहिर मात्र क्या, फेरि भित्र फेरि समर्थन उहाँलाई नै जान्छ। यसरी पार्टी कहिले सुध्रिन्छ? हैन, बाहिर बाहिर मात्र हैन, भित्र पनि हामीले धेरै कुराहरूमा सुध्रिनुपर्छ। कांग्रेस यो कुरा कमजोरी भयो भने हामीले पार्टी सभापतिलाई पनि भन्ने गरेका छौँ, नगरेका हैनौँ। यो बारम्बार हाम्रा नेताहरूले कुरा गर्नुहुन्छ, यो आन्तरिक छलफल गफगाफ उहाँलाई चाहिँ यो कुरो ठिक भयो ठिक भएन भन्ने कुरा पनि गरे। उहाँहरू सुधारका पक्षमा पनि हुनुहुन्छ र हामीले उहाँहरूलाई थ्रेट पनि गर्नुपर्छ तपाईहरूले, किनभने बेटरमेन्टको लागि उहाँहरूलाई हामीले झस्काउनुपर्छ भनिराख्नुपर्छ। यो भनिरहँदाखेरि यो बाहिर त्यस्तो लागेको हो, यो भित्र सुधारहरू पनि भइरहेको छन्, कमी कमजोरी पनि केही देखेका छन्, यसलाई अझ सुधारेर अगाडि बढ्नुपर्छ भन्ने कुरा आम मान्छेको र हामी कार्यकर्ताहरूको पनि छ। उहाँहरूलाई हामीले पार्टीका नेताहरूलाई हामीले खुलेआम हामीले भन्ने गरेका छौँ, यो कुरोले कमजोरी भयो तपाईँहरूको, हामीले भन्न नसकेको होइन, भनेको छौँ हामीले। तर भनिसके 5 वर्षको लागि म्यान्डेट दिएर लिएर आइसक्नुभएको हाम्रो सभापति शेरबहादुर देउवा हुनुहुन्छ, हामीले 5 वर्षभित्र चाहिँ उहाँ 5 वर्ष उहाँलाई नै चलाउन दिनुपर्छ। किनभने आम कार्यकर्ताले उहाँलाई चाहिँ जिताएर पठाएको अवस्थामा उहाँको विकल्प त अहिले तत्काल देखिएन नि, देउवाको विकल्प अहिले कांग्रेसमा छैन। तपाईले भन्नुभयो अघि जस्तो 5 वर्ष देखिएन, अब अर्को अधिवेशनबाट मात्रै हामीले उहाँको विकल्प सोध्न सक्छौँ। त्यही त, अब नेपाली कांग्रेसभित्र त यो डेमोक्रेट जुन छ हैन, लोकतान्त्रिक पद्धतिअनुसार चाहिँ हामीले आफ्नो कुरा राख्न पाउँछौँ, बैठक हुन्छ, छलफल हुन्छ, आफ्नो इच्छाले चाहिँ गर्न पाउँछौँ भन्नुभयो। अरू पार्टीमा त्यो पनि छैन, एकल निर्णय हुन्छ भन्नुभयो। तर तपाईले हो त्यसो भन्नुहुन्छ फेरि निर्णय देउवाजीकै हुन्छ क्या? देउवाजीकै होइन, त्यो त तपाईले हेर्नु संसदीय दल हुन्छ, त्यसमा पार्टीको पदाधिकारी, त्यो त उहाँले भनेकै कुराहरुलाई दिएर आउँछ नि त, त्यस्तो निर्णय भएको छैन। उहाँले मात्रै गरेको निर्णय चाहिँ केही छैन, त्यस्तो त लागेको मात्रै हो। ओभरअल सभापतिको केही ठुलो भूमिका दायित्व त हुने नै भयो नि, सभापति हुनुहुन्छ भने देउवाजीको कुरो भएन, पार्टी सभापतिको निर्णय त हुन्छ नि, पार्टी सभापति र साथीहरूले बसेर गरेको निर्णयलाई सबैले मान्नु पर्यो। भनेपछि अहिले देउवाको विकल्पमा नेपाली कांग्रेसमा देउवाको विकल्प 5 वर्ष त हामीले उहाँलाई म्यान्डेट दिएर जिताएको छौँ, 5 वर्ष चाहिँ उहाँहरूको। भनेपछि त्यो हिजो अस्ति भनेका कुराहरू आवेगमा थियो हैन, यो त कुन लेभल हुन्छ नि, कोही कार्यकर्ता आम भोटर्सहरूले भनेको कुरा भन्दा पनि नेतृत्वले भनेका कुरालाई चाहिँ हामीले महत्त्वपूर्ण रूपमा लिनुपर्छ। किनभने धेरै साथीहरूलाई चित्त नबुझेको कुराहरू उहाँहरूले त्यो बोल्नु भएको होला। पार्टीको जुन सरकारमा आइसकेको कांग्रेस बाहिर जाँदाखेरि एउटा साथीहरूलाई चाहिँ लागेको कुराहरू भन्नुभयो। तर नेतृत्वमा बस्ने साथीहरूले चाहिँ देउवा अहिले हट्नुपर्छ, देउवाले राजीनामा दिनुपर्छ भन्ने कुराहरू त्यस्तो आएको छैन। जस्तो अब तपाईँ कतिको अपडेट हुनुहुन्छ हैन, अहिले भर्खरै कांग्रेस नेता गगन थापाले प्रधानमन्त्री प्रचण्डजीलाई भेटेको कुरा आएको छ, के थियो कुरा, के भयो, के को लागि थियो, अपडेट हुनुहुन्छ? एउटा राजनीतिक दलको नेता महामन्त्रीले एउटा चाहिँ अर्को पार्टीको सभापति अथवा प्रधानमन्त्रीलाई भेट्ने कुरा समसामयिक देशको राजनीतिक कुरा, त्यो त स्वाभाविक कुरा हो। किनभने एउटा महामन्त्री लेभलको मान्छेले सम्बन्धित विषय अहिले आएको कुराकानीहरू, अहिले राजनीतिक सामाजिक कुराहरू, निर्माण विकासका कुराहरू होलान्, उहाँका क्षेत्र होलान्, धेरै कुराहरू गर्ने कुरा त स्वाभाविकै हो। अहिले राष्ट्रपतिको निर्वाचनका सन्दर्भमा होलान्, विभिन्न सन्दर्भमा भेटघाट हुने कुरा त महामन्त्री गगन थापाको भेटलाई चाहिँ त्यसरी लिऊ सकारात्मक रूपमा भन्ने कुरा भयो हैन। अर्को कुरा जस्तो अब अहिले यही राष्ट्रपतिकै निर्वाचनको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि नेपाली कांग्रेसले अनिर्णयको बन्दी बनाउने भयो देशलाई, राजनीतिक अस्थिरता नेपाली कांग्रेसले ल्यायो, संसदको ठूलो दल बन्यो, सत्ता लिन पाएन, त्यसपछि यसको चाहिँ बदला लिनको लागि यो विभिन्न यावत गतिविधि गरिरहेको छ भन्ने आरोपलाई त तपाईले अघि खण्डन गरिसक्नु भयो हैन। यदि राष्ट्रपतिमा नेपाली कांग्रेसले उम्मेदवार दिँदाखेरि नेकपा माओवादी केन्द्रले समर्थन गरेन भने त सायद सम्भव छैन होला राष्ट्रपति बन्ने। र त्यसो भयो भने के हुन्छ? नेपाली कांग्रेस एकदमै प्रतिपक्षको भूमिकामा छ, उसले एकदमै राम्रो प्रतिपक्षको भूमिका खेलेर चाहिँ एउटा यो अहिले एउटा कस्तो भने संसदीय दलमा चाहिँ संसदीय प्रणालीमा चाहिँ प्रतिपक्ष भनेको पनि असाध्यै महत्त्वपूर्ण भूमिका खेल्ने प्रतिपक्ष, मूल प्रतिपक्ष भनेको प्रतिपक्ष महत्त्व छुट्टै हुन्छ। आफ्नो प्रतिपक्ष भएर कांग्रेसले आफ्नो भूमिकालाई झन् उजागर गरेर देशको मुलुकको राजनीतिलाई अझ स्वच्छ बनाउनको लागि, संसदीय व्यवस्थालाई अझ प्रतिस्पर्धात्मक बनाउनको लागि यसले चाहिँ काम गरेर अगाडि बढ्छ। अब नेपाली कांग्रेसको अनुमानमा, तपाईको आफ्नो व्यक्तिगत अनुमानमा पनि यो सरकार कति टिक्छ जस्तो लाग्छ तपाईलाई? यो गठबन्धन सरकार, अब गठबन्धन सरकार अहिले तत्कालको गठबन्धन सरकार हेर्दाखेरि चाहिँ धेरै लामो समय नटिक्ने देखिन्छ। किनभनेदेखि उहाँहरूको गतिविधि अहिले यो गठबन्धन दलका गतिविधिहरू डेढ महिना पनि भएको छैन, त्यो टिक्ने देखेकै छैन, यो ढल्ली नै देखेको, त्यो भत्किने नै देखेको हुँदा धेरै लामो टिक्छ जस्तो लाग्दैन। त्यसमा कांग्रेस पनि साथ लागिरहेछ हैन। राजनीतिक दलले आफूले सत्ता प्राप्ति गर्नको लागि लाग्ने कुरा स्वाभाविकै हो। नेपाली कांग्रेसले सरकार ढालेरै छाड्छ। सरकार ढालेर नेपाली कांग्रेस सरकार ढाल्ने उहाँ आफै ढलेर सकिन लाउनु भयो होइन। तपाईहरुले तान्न थालिसकेपछि त कहाँ अडिने भन्ने हुन्छ हैन। अडिनु पर्यो नि त, उहाँहरु डरो भएर बस्नु पर्यो नि त। उहाँहरु डरो भएर बस्न नसक्ने, अर्काले तान्यो अर्काले ढाले भनेर आरोप लगाउने कुरा चाहिँ त्यति जायज। कांग्रेस जसरी पनि सरकार ढाल्ने सत्तामा पुग्ने तयारीमा चाहिँ रहेको छ। अब यो एउटा चाहिँ राजनीतिमा चाहिँ आफ्ना नियमहरू हुन्छन्, राजनीतिका आफ्ना नियमहरू, आफ्ना खेलका कुराहरू हुन्छन्। राजनीति चुप्प लाएर हात बाँधेर अर्काले के गरिरहेछ भनेर हेरेर बस्ने यो खेल चाहिँ होइन जस्तो लाग्छ मलाई। यो चेसको खेल हो, यो कसै न कसैले कसैलाई कसैलाई चेक दिइरहेकै हुन्छ। कांग्रेसले पनि अहिले चेक दिएकै। यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यो टेलिभिजनलाई पनि। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा नेपाली कांग्रेसकी सांसद केन्द्रीय सदस्य प्रतिमा गौतमसँग अहिलेको समसामयिक विषयमा कुराकानी गरिरहेका थियौँ। यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।